नमस्ते म चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सुनिल लामा मेरो जन्म चाहिँ इचंगु नारायण गाविस वडा नम्बर 7 रानीवनमा भएको मेरो बुवाको नाम चाहिँ मिलन लामा मेरो आमाको नाम क्यामेरा लामा मैले आफ्नो खेल जीवनको बारेमा भन्नु पर्दा चाहिँ म यस खेल चाहिँ सानो उमेरदेखि नै सुरु गरेको जुन कि मेरो बाबा पनि यसै खेलमा आबद्ध भएको खेलेको खेलेको खेल र उहाँलाई मार्शल आर्ट खेल मन पर्ने हुनाले उहाँले चाहिँ आफ्नो आफूले सपना आफ्नो सपना पुरा गर्न नसकेको कुरा चाहिँ आफ्नो छोरा मार्फत पुरा गर्ने हेतुले चाहिँ मलाई यस खेलमा चाहिँ समावेश गराउनु भएको हो मैले यो खेल चाहिँ 2049 सालदेखि नै सुरु गरेको जुन कि हाम्रो मेरो गुरु हुनुहुन्छ ध्रुव विक्रम मल्ल उहाँले चाहिँ बालाज डोजो स्थापना गर्नुभएको थियो उहाँ चाहिँ मेरो गुरुको साथी हुन साथी भएको कारणले चाहिँ मलाई गेम यस गेममा गेम खेल्न झन् सजिलो भएको थियो मैले यो खेल चाहिँ मेरो सानो उमेरदेखि 2049 सालदेखि नै सुरु गरेको हुँ म 6 वर्षको उमेर हुँदाखेरि नै मैले कराते खेल चाहिँ सुरु गरेको हुँ पहिलो पदक चाहिँ तपाईँले कहिले कसरी पाउनुभयो मैले पहिलो पदक चाहिँ मेरो जिन्दगीको पहिलो पदक चाहिँ 1996 थर्ड प्यानाथोलन गेममा चाहिँ मैले सेकेन्ड मेडल जितेका हुँ मेरो जिन्दगीको पहिलो मेडल चाहिँ 1996 चाहिँ मैले जितेँ हुँ यो चाहिँ नेसनल लेभलको हो कि इन्टरनेसनल लेभलको यो त्यो बेलामा चाहिँ यो इन्टरनेसनल लेभलको थर्ड प्यानाथोलन भनेर हाई स्कुल च्याम्पियनसिप भन्ने हुन्थ्यो त्यसमा चाहिँ चार राष्ट्रकोले सहभागी गर्थ्यो जस्तै इन्डिया पाकिस्तान बङ्गलादेश भुटान लगायतका देशहरूले चाहिँ यस खेलमा पार्टिसिपेट गर्थ्यो अहिले चाहिँ यस खेलको नाम रूपान्तरण गरेर चाहिँ अहिले चाहिँ हाई स्कुल च्याम्पियनसिप भनेर गरिएको छ तपाईँ चाहिँ तपाईँको अरू मेडलहरूको बारेमा पनि यसो प्रकाश पारिदिनुहोस् न के मेडलहरू पाएको छ तपाईँले मैले मेडलहरू त थर्ड प्यानाथोलनदेखि सेभेन्थ प्यानाथोलनसम्म म लगत्तै पहिलो भएर मैले 7 संस्करणसम्म यो गेम मैले खेलेँ त्यस पश्चात चाहिँ म नेसनल टिममा चाहिँ 2064 सालदेखि चाहिँ म नेसनल टिममा आबद्ध भएँ जुन चाहिँ हाम्रो 11 साफ गेमको चाहिँ सेलेक्सन भनिएर चाहिँ धनगढीमा गरिएको थियो त्यसमा चाहिँ गोल्ड मेडल पाउनुभयो हजुर यसमा मैले गोल्ड मेडल जितेर म चाहिँ साफ गेमको लागि छनौट भएको थियो र साफ गेम छनौट हुँदाखेरि फेरि साफ गेमको टाइम सरेको भएर फेरि त्यसलाई चाहिँ रद्द गरेर फेरि अर्को सिलेक्सन गरिएको थियो 5 राष्ट्रिय गेम यस 5 राष्ट्रिय गेममा चाहिँ म चुकेको थिएँ फाइनल गेममा गएर पराजित हुन पुगेको थिएँ त्यस गेमलाई पनि फेरि मान्यता नदिएर 11 साफ गेमको छन्डो चाहिँ फेरि हेटौँडामा भएको थियो त्यसमा चाहिँ फेरि म आफूले आफ्नो मेहनतको फल फेरि मैले त्यहाँ फेरि मैले पाएँ म फेरि 11 साफ गेमको लागि चाहिँ म छनौट भएँ अनि 11 साफ गेममा चाहिँ 11 साफ गेम कहाँ इन्डियामा भएको थियो बङ्गलादेश ढाकामा त्यहाँ चाहिँ त्यहाँको बारे त्यहाँ कस्तो भयो त्यो बारे चाहिँ नेपालको लागि मैले मेरो पहिलो इन्टरनेसनल म्याच र पहिलो अफिसियल म्याच भनेको नै 11 साफ गेम थियो र त्यो गेममा मैले जित्ने हार्ने भन्दा पनि खेल्न पाउनु नै मेरो लागि एकदमै ठुलो कुरा थियो होइन तर पनि मैले आफ्नो त्यस गेममा चाहिँ म जित्छु भनेर चाहिँ मैले आफ्नो ट्रेनिङ चाहिँ गराएको थिएँ गुरुहरूको मार्गदर्शनलाई लिएर गुरुहरूले सिकाउनु भएकोलाई चाहिँ मैले एकदमै मिहिनेत गरेको थिएँ र म त्यो मिहिनेतको फल चाहिँ मैले 11 साफ गेम बङ्गलादेशको ढाकामा चाहिँ आफूलाई निपुणता देखाएर चाहिँ आफूले गोल्ड मेडल जितेर आफूले जितेर एकदमै खुसी लाग्यो मलाई होइन एकदमै खुसी लाग्यो मैले त्यसमा चाहिँ गोल्ड मेडल जित्न हासिल भयो पुगेँ मैले गोल्ड मेडल जित हासिल गरियो त्यसबाहेक तपाईँले ठुल्ठुलो मेडलहरू के जित्नुभएको छ त्यसबाहेक मैले कराँतेको इन्टरनेसनल म्याचहरू मैले सबै गेम खेलिसकेको छु अहिले जस्तै लगतै भन्नुपर्दाखेरि मैले कराँतेको वर्ल्ड च्याम्पियनसिपमा 22 वर्ल्ड च्याम्पियनसिप ब्रेमिन जर्मनमा भएको थियो त्यसमा मैले पार्टिसिपेट भएँ होइन जस्तै हाम्रो कराँतेको अर्को ठुलो गेम हुन्छ कराँते 1 कराँते प्रिमियर लिग 1 भनेर के 1 भनेर गेम हुन्छ त्यो अस्ट्रियामा भएको थियो अस्ट्रियाको साल्जबर्गमा त्यसमा मैले पार्टिसिपेट गरेको छु जस्तै इन्टरनेसनल म्याचहरू 19 सेन्टर इङ्ग्ल्यान्ड ओपन कराँते च्याम्पियनसिपमा म पार्टिसिपेट गरेर मैले त्यसमा चाहिँ देशको लागि ब्रोन्ज मेडल जितेको छु हालसालै म भर्खरै अमेरिकामा गएर फिका युएसए इन्टरनेसनल च्याम्पियनसिपमा पनि मैले देशको लागि ब्रोन्ज मेडल जितेको छु ब्रोन्ज मेडल जित्न सफल भएँ यस्तै गेमहरू मैले इन्टरनेसनल म्याचहरू मैले थुप्रै खेलेको छु अब जस्तै यो चाहिँ भाइटल म्याचहरू भयो मैले अहिले भनिरहेको जस्तै सिङ्गापुरमा मैले ब्रोन्ज मेडल जितेको छु म मलेसियामा मैले ब्रोन्ज मेडल जितेको छु होइन हङकङ अर्को मेरो ठुलो एचिभमेन्ट भनेको चाहिँ 13 एसियन पेसिफिक
कराते च्याम्पियनसिप जुन हङकङमा भएको थियो त्यसमा मैले गोल्ड मेडल जिते गोल्ड मेडल जितेर आफूलाई देशलाई मैले गोल्ड मेडल जिताएँ तपाईँले इन्टरनेसनल म्याचहरू खेल्न जाँदाखेरि हाम्रो फिटनेस नेपालीहरूको फिटनेस र विदेशीहरूको फिटनेस ट्रेनिङहरू उनीहरूको घरमा के फरक पाउनुभयो तपाईँ त्यसमा धेरै फरक त होइन तर पनि हामी चाहिँ अलिकति हामी चाहिँ केमा चुकेका छौँ भने जस्तै हाम्रो ट्रेनिङ विदेशी ट्रेनिङ भन्दा चाहिँ हामी धेरै ट्रेनिङ गर्छौँ होइन राम्रो पनि ट्रेनिङ छ तर हाम्रो ट्रेनिङ चाहिँ अन्जानमा ट्रेनिङ भइरहेको छ जुन कुरा कि जानेर होइन कि अन्जानमा यो गऱ्यो भने यो के हुन्छ र यो गर्दाखेरि के फरक पर्छ भन्ने कुरा चाहिँ थाहा नभएको कारणले चाहिँ हामी अलिकति विदेशी खेलाडीहरूसँग अलिकति पछाडि परिरहेको छौँ साथसाथै उनीहरूको गेमको तामझाम देखेर पनि हामी अलिकति नर्भस फिलिङ हुन्छ उनीहरूको अब लाइटिङमा ट्रेनिङ लाइटमा हुन्छ गेम लाइटमा हुन्छ हाम्रो देशकोमा चाहिँ अब ट्रेनिङ अलि अध्ययारोमा हुन्छ अब लाइटिङहरू त्यति पुग्या हुँदैन होइन त्यसले गर्दाखेरि पनि हामी चाहिँ उनीहरूसँग अलिकति पछाडि ट्रेनिङको उसमा ट्रेनिङको सन्दर्भमा हेर्ने हो भने विदेशी खेलाडीहरूले भन्दा हामीले चाहिँ उनीहरूभन्दा डबल ट्रेनिङ गर्छौँ डबल धेरै मात्रामा ट्रेनिङ गर्छौँ तर पनि हामी चाहिँ विदेशी भूमिमा गएर हामी चुक्छौँ के कारण भने हामी एक त मनोबल गिराउँछौँ होइन हामी खेलाडीहरूको मनोबल गिर्छ उहाँहरूको त्यो ट्रेनिङको उहाँहरूको गेमको टुर्नामेन्टको तामझाम देखेर नै हामी अलिकति पछाडि हट्छौँ हुनु त अब त्यही कारणले गर्दा नै हामी चाहिँ अलिकति पछाडि पऱ्यौँ नेपालको प्रशिक्षकहरू के दक्ष छन् त नेपालको प्रशिक्षकहरू दक्ष हुनुहुन्छ उहाँहरू राम्रो प्लेयरहरू नै हुनुहुन्छ पहिला उहाँहरूले अब आफूलाई नै अब्बल बनाएर नै अहिले हामीलाई ट्रेनिङ गराएर हुन्छ उहाँहरूको एक्सपिरियन्सलाई चाहिँ हामीले हामीलाई सेयर गरेर ट्रेनिङ गर्नुहुन्छ राम्रो हुनुहुन्छ जस्तै अहिलेका नेसनल टिमका कोच दीपक श्रेष्ठ अर्को दीपक श्रेष्ठ होइन दुईजना दीपक श्रेष्ठ हुनुहुन्छ एउटा दीपक श्रेष्ठ अब 8-9 गोल्ड मेडलिस्ट हुनुहुन्छ अर्को दीपक श्रेष्ठ हाम्रो एपिएफ म चाहिँ एपिएफ क्लबमा आबद्ध भएको कारणले हाम्रो एपिएफ क्लबमा नै ट्रेनिङ गराउनु भएको 9 हुनु भइसक्यो अर्को अकबर शाह गुरु हुनुहुन्छ उहाँले एकदमै राम्रो ट्रेनिङ गराउनुहुन्छ हामीलाई जे होस् खेलाडीलाई चाहिने खेलाडीको के मिस्टेक छ भनेर उहाँले केलाइदिनुहुन्छ त्यो नै ठुलो कुरा हो अनि अब अन्तमा नयाँ आउने खेलाडीहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा कतिको भविष्य छ अन्त्यमा नयाँ आउने खेलाडीहरूलाई के भन्न चाहन्छु भने आफूले मेहनत गर्नुपर्छ मेहनतको फल अवश्य नै पाउँछ होइन आफूले केही गरेको कुनै कदा कदम कदाचित कुनै पनि ठाउँमा आफूले हार बिहोरेर आफू चाहिँ हरेस खानु हुँदैन हार नै जितको पहिलो खुड्किलो हो भन्न चाहन्छु त्यही भएर सबै सम्पूर्ण नयाँ आउनेवाला खेलाडीहरू मभन्दा जुनियर भाइ बहिनीहरूले चाहिँ के भन्न चाहन्छु भने आफूले मेहनत गर्न छोड्नु हुँदैन आफूले गुरुहरूले देखाएको मार्गदर्शनमा हिँड्दै जानुहोस् तपाईँहरूले पछि गएर अवश्य नै सफलता पाउनु पाउँछ भन्न चाहन्छु तपाईँको बिहे कसरी भयो त्यो बारे अलि प्रकाश पारिदिनुहुन्छ कि इन्टरनल लाइफको बारे अलि भनिदिनुहुन्छ कि मेरो विवाह कसरी भएको भन्ने सन्दर्भमा भन्नुपर्दा चाहिँ मेरो मिसेस पनि यही खेलमा आबद्ध हुनुहुन्छ जुन कि उहाँ चाहिँ म खेलेको देखेर चाहिँ उहाँलाई चाहिँ मलाई म मन परेर चाहिँ उहाँले मेरो उस गर्नलाई चाहिँ उहाँ कराँतेमा इन्भल्भ हुनुभयो र त्यसपछि जान पहिचान हुँदै जाँदाखेरि अब उहाँले चाहिँ हामीसँग अब माया प्रीति बस्यो भनौँ होइन बस्दैखेरि गर्दै गर्दा अब हाम्रो विवाह चाहिँ 2063 सालमा हुनुपुग्यो अहिले चाहिँ मेरो एउटा सानो छोरा 2.5 छोरा र मेरो छोरी चाहिँ 9 छोरी छ ऊ चाहिँ 3 पढ्छ होइन मेरो म चाहिँ अहिले एपिएफमा कसरी आबद्ध भयो भन्दाखेरि म चाहिँ 10 साप गेमको सिलेक्सनमा चाहिँ काठमाडौँ जिल्ला सिलेक्सनमा हार बिहोर्नु परेको कारणले चाहिँ म चाहिँ अब आफ्नो खेल जीवन चाहिँ जसरी हुन्छ चाहिँ मलाई चाहिँ राष्ट्रको लागि मेडल जित्नु र जसरी हुन्छ साप गेम खेल्नु थियो र त्यसको त्यसलाई नै लिएर चाहिँ म साफ गेम खेल्नको लागि भनेर चाहिँ एपिएफ क्लबमा जागिर खान पुगेँ 2062 साल 12-15 मैले चाहिँ जागिर खाएँ होइन एपिएफ क्लबमा अनि एपिएफ क्लबको क्लबबाट नै म यो स्थानसम्म आइपुगेको हो जुन कि मलाई एपिएफ क्लबले चाहिँ यस्तो राम्रो प्लेटफर्म दियो होइन जो कि कराँतेको लागि अब हामीले खेलाडीहरूलाई आफ्नो जीविका उपार्जन गर्नको लागि चाहिँ उहाँले मलाई त्यहाँ सर्भिस गर्ने मौका दिनुभयो यो नै मेरो लागि ठुलो कुरा हो सुनजी यो खेलमा लागेर खेलाडी एउटा खेलाडीले जीवन धान्न सकिन्छ कि सकिँदैन तपाईँको अब परिवार भएको मान्छे बच्चा दुईवटा भइसकेको होइन तपाईँलाई कस्तो भइरहेछ सकिन्छ जस्तो लाग्छ नयाँ आउने खेलाडीहरूलाई चाहिँ अब यो कराँतेमा आएर जीवन धान्न सकिन्छ कि सकिँदैन नेपालमा भनेर यस्तो कुरा भन्नुपर्दा के भन्नुहुन्छ तपाईँ
आर्थिक अवस्थाको चाहिँ अब नेपाली एउटा नेपाल मुलुक नै एउटा गरिब मुलुक भएको कारणले खेलाडीलाई खेलेर मात्र जीविका उपार्जन गर्न चाहिँ अलिक गाह्रो हुन्छ. जस्तै अहिले चाहिँ मलाई चाहिँ सजिलो नै भएको छ किनकि मलाई चाहिँ एपिएफ क्लबमा म आबद्ध भएको कारणले उहाँहरूले मलाई एउटा सर्भिस गरे बापत मलाई स्यालेरी दिनुहुन्छ होइन. खेलेर मात्रै भन्दा नि अहिलेको कन्टेस्टमा हेर्ने हो भने चाहिँ पहिलाको भन्दा अहिले चाहिँ अब खेलेर नै आफूले जीविकोपार्जन गर्न सकिन्छ भने चाहिँ जस्तै राष्ट्रहरूले अहिले खेलाडीहरूलाई पुरस्कारको व्यवस्था गरेको छ होइन. त्यसले गर्दा चाहिँ अहिलेको कन्टेस्टमा चाहिँ खेलाडीले खेलेर चाहिँ आफ्नो जीवनको गुजारा गर्न सकिन्छ. तपाईँ एउटा खेलाडीले मेहनत गरेर राम्रो खेलाडी भयो भने उसले जीविका उपार्जन गर्न हजुर अवश्य नै एउटा खेलाडीले राम्रो खेलेर देशले देशको लागि मेडल भित्रायो भने चाहिँ अहिले चाहिँ राष्ट्रले चाहिँ उहाँहरूलाई चाहिँ पुरस्कारको व्यवस्था गरेको हुनाले उहाँ राष्ट्रले उहाँहरूलाई अहिले कुनै पनि ठाउँमा चाहिँ राम्रो व्यवस्था गरिदिनु भएको कारणले चाहिँ खेलाडीले चाहिँ अहिले खेलेर पनि नेपालमा चाहिँ खेलेर पनि आफ्नो जीविका चाहिँ राम्रोसँगले गुजारा गर्न सकिन्छ अहिले चाहिँ.